नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू स्वागत छ तपाईँहरू सम्पूर्णलाई तारानाथ भण्डार युट्युब च्यानलमा र आज पनि यसरी आएको जस्तै एउटा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु र आजको फल रहेको छ राशिफल कन्या राशिफल तपाईँको पालो आएको छ कन्या राशिको दुई हजार असी साल मङ्सिर महिनाको विशेष जानकारी छ मङ्सिर महिनाको सम्पूर्ण राशिफल किनकि यस महिनामा प्यारा प्यारा कन्या राशिका आदरणीय दर्शक विशेष रूपमा सुन्नुहोला यो भिडियो एकान्तमा सुन्नुहोला अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर आएको छु किनकि एकतर्फ राहु र रा केतुको राशि परिवर्तन योग बनेको छ भने अर्कोतर्फ कन्या राशिमा स्वयं हजुरकै राशिमा लग्न स्थानमा श्रीमा शुक्रदेव निच भएर आएका छन् र वृश्चिक राशिमा बुद्ध देवता जान नै तपाईँलाई पर्ने असर के कस्तो अवस्था रहन्छ यति धेरै राशि परिवर्तन योग तपाईँलाई बनेका छन् सूर्य देवताले राशि परिवर्तन गरेका छन् यत्रो अवस्थामा तपाईँलाई हुनुपर्ने समस्या सबै कुराको तपाईँलाई यो मङ्सिर महिनाको विभिन्न जानकारी गराउनेछु र राष्ट्रमा तपाईँलाई विशेष विशेष गरेर आफ्नो कन्या राशिको विशेषताहरू र कन्या राशिले जीवनमा गर्नुपर्ने नियमहरू के कस्ता छन् तपाईँको लक्की नम्बर तपाईँको कलर इष्टदेवता र तपाईँलाई कुन दिशा तपाईँलाई थाप्ने गर्दछ स्वदेश विदेश कुन देशमा फाप्छ आफ्नै व्यवसाय या नोकरी जागिर पैसा के कस्तो गर्दा गर्दा तपाईँलाई राम्रो हुन्छ तपाईँको लक्की नम्बर कुन हो लक्की कलर कुन हो र विशेष गरेर तपाईँको दाम्पत्य जीवन वैवाहिक जीवन प्रेम क्षेत्र तपाईँलाई कस्तो रहनेछ कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहनेछ कुन कुन राशि तपाईँको लागि हितकर गरेर रहनेछन् भने कुन कुन राशिसँग तपाईँको सावधान रहनुपर्ने हुन्छ घर परिवारसँगको सम्बन्ध कस्तो रहनेछ र तपाईँको आरोग्य आर्थिक सबै किसिमका तपाईँको करियर सबैलाई गागेर म बताउनेछु विभिन्न यावत विषयमा तपाईँको आज म कुरा गर्नेछु तर दर्शकको पनि खेलना गरिकन पुरा गरिन्नुहोला त दर्शकरण यो महिनाको कुरा गर्नुपर्दा विशेष गरेर यो पुरा मङ्सिर महिनाभर तपाईँको लग्न स्थानमा नै तपाईँको राशि चन्द्रमाको कुण्डली चन्द्र राशिको आधारमा मैले तपाईँलाई यो कुरा बताउँदैछु र लग्न स्थानमा नै तपाईँको शिरमा नै शुक्र र केतु विराजमान भएका छन् भने यो महिना पुरा तपाईँको शुक्र र केतु रहनेछन् भने त्यस्तै गरेर सातौँ स्थानमा पनि राहु देवता रहनेछन् त लग्नमा शुक्र निच भएर आउने तपाईँलाई एक एकतर्फ तपाईँलाई धनस्थानका मालिक भएर लग्नमा आउनेछन् भने त्यस्तै तरिकाले भाग्य स्थानको स्वामी भएर लग्नेशको मित्र भएर उनीहरूले तपाईँलाई समग्र रूपमा यो कारक ग्रह बनेका छन् हुन त यो कारक ग्रह जहाँ बसु जहाँ जहाँ हेर्छ जहाँ जहाँ देख्छ त्यहाँ त्यहाँ अत्यन्तै राम्रो हुने हो यो दृष्टिकोणले तपाईँलाई अत्यन्तै आत्मबलमा स्वाभिमानमा वृद्धि हुनुपर्नेछ पिताको सहयोग सपोर्ट पाउने योग बनेको छ पैतृक सम्पत्ति पैतृक स्थानबाट र कुनै धार्मिक तीर्थ व्रत यात्रा अचानक धार्मिक यात्राहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना यहाँ विशिष्ट किसिमको रहेका छन् कतै न कतैबाट आकस्मिक धनलाभको योग बन्न सक सक्नेछ आफन्त नाल नाता कुटुम्बमा घर परिवारको सहयोग सपोर्ट त भने विशिष्ट रूपमा पाउने योग बनेको छ तर यति बन्दा बन्दै पनि अलिकति यहाँ के खराबी पनि आएको छ भन्दा विशेष गरेर लग्नमा शुक्र हुनु अत्यन्तै राम्रो योग थियो तर यदि हुँदाहुँदै पनि निच राशिमा आएको हुनाले र साथसाथमा राहुद्वारा दृष्ट र केतुको युति हुनाले एक प्रकारको यहाँ व्यचार योग पनि बनेको छ महिला पुरुष हुनुहुन्छ भने महिला वर्गबाट र महिला हुनुहुन्छ भने पुरुष वर्गबाट तपाईँ विशेष किसिमबाट जोगिनुपर्नेछ किनकि व्यभिचार योगमा तपाईँलाई कतै न कतै विपरीत लिङ्गबाट तपाईँलाई फसाइदिने फस्न सक्ने सम्भावना या कतै न कतै कालो दाग लाग्न सक्ने तपाईँको एउटा लासन लाग्न सक्ने तपाईँलाई आरोप लाग्न सक्ने कुनै न कुनै तपाईँलाई कुनै त्यस्तो आफूले नखाएको लाग्ने जस्तो एउटा सम्भावना तपाईँ रहनसक्छ कसै न कसैलाई विश्वासघात हुन सक्ने अवस्था रहन सक्छ यस कुरामा भने तपाईँ विशेष सावधान रहनुहोला र राहु र रह केतुको स्थिति आराधना गरेर कुनै भैरव अथवा देवीको मन्दिरमा गएर तपाईँले माथा टेकेर हे दुर्गा माता हे भैरव देवता हे महालक्ष्मी हे महाकाली महासरस्वती राहु र केतुद्वारा जुन व्यविचारयोग भनेको छ कुण्डलीमा जुन श्रीमानी आएर केतु बनाइदिनु भएका छन् ऋषि उठ्ने बनाएका छन् मलाई एकदमै चिडचिडा सेवा बनाएका छन् घर परिवारबाट नराम्रो भइरहेको छ राम्रो गर्दा पनि राम्रो आइरहेको आरोप लागिरहेको छ भने यी सबै कुराहरूमा मलाई समाधान गराइदिनु होला यी सबै कुराबाट मलाई मुक्ति गराइदिनु जुन अरिष्ट योग बनाएका छन् राहु केतुले यो अरिष्ट योगबाट मलाई बचाइदिनु होला भनेर दुर्गा भवानीको मन्दिरमा गर्दा पनि आफूले जानेका तपाईँले कुनै स्थिति आराधना गर्न सक्नुहुन्छ फलाक्न सक्नुहुन्छ या कुनै गुनासो गरेर भए पनि भगवान्लाई नमस्कार गरेर आफ्नो माथा टेकेर नमस्कार गरेर ढोगेर भए पनि तपाईँ आउन सक्नुहुनेछ र कुनै पनि कन्याकुमारीहरूको अवहेलना नगर्नु होला उहाँहरूको सत्कार गर्नु गर्नुहोला खुसी होला यदि गर्नुभयो भने अवश्य पनि दुर्गा देवी खुसी हुन सक्नुहुनेछ र यो दिपावली आउँदैछ यो दिपावलीमा तपाईँले अत्यन्तै लक्ष्मी पूजाको दिनमा अत्यन्तै विशिष्ट तरिकाले तपाईँले लक्ष्मीको पूजा आराधना गर्नुभयो भने धनलाभ तपाईँलाई विशेष किसिमको धनलाभ आकस्मिक धनलाभ यहाँ हुने योग पनि बनेको छ र त्यस्तै गरेर पराक्रम स्थानमा सूर्य र मङ्गलको युद्धि अत्यन्तै मङ्गल पराक्रम स्थानको समय मङ्गल पराक्रम भावमा रहेका छन् र अष्टमेश भएर पनि गएका छन् र साथसाथमा प्राक्रमिस र अष्टमिस हुनु र लग्नेशको शत्रु हुनाले त्यति साह्रै कारक त छैनन् तर पनि सूर्य र मङ्गल जुन क्रुर ग्रह मानिन्छन् पापी ग्रह अथवा क्रुर ग्रह तृतीय भावमा अत्यन्तै कारक मानिन्छन् यसकोमा साहस पराक्रम शौर्यमा बुद्धि दिनेछन् रिस्क लेबल तपाईँको छ मनोबल भन्ने छ आत्मबल भन्ने छ र दाजुभाइ बन्धु बान्धवद्वारा केही मनमुटाप हुँदा हुँदै पनि केही केही सहयोग सपोर्ट तपाईँलाई बन्नेछ र विशेष गरेर एउटा हिम्मतको जोस तपाईँलाई मनमा आउनेछ कुनै पनि कष्ट दुःख परे पनि हिम्मत बढाएर अगाडि बढ्न सक्ने क्षमता तपाईँ छ र भाग्यले भन्दा कर्मले साथ दिन्छ भाग्य कर्ममा तपाईँलाई विश्वास लाग्नेछ र पिताद्वारा अथवा पितृ तुल्य व्यक्तित्वहरूद्वारा या पैतृक सम्पत्तिद्वारा तपाईँलाई केही न केही पाउने योग हुँदा हुँदै पनि थोरै वाद विवाद मनमुटाप अथवा थोरै खेत झमेला यहाँ थोरै उत्पन्न हुन सक्नेछ तर यसको लागि तपाईँले धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि यसमा पनि कुनै पनि किसिमको विशिष्ट स्थल राम्रो खासै योग यहाँ छैनन् र चतुर्थ स्थानमा बुद्ध देवता रहेका छन् विशेष गरेर लग्न स्थानको स्वामी र दशम स्थानको स्वामी चतुर्थ स्थानमा आउनु अत्यन्तै राम्रो पनि योग मानिन्छ र साथसाथमा माताको सुख तपाईँलाई मिल्नेछ माता गाडी वाहन जग्गा जमिन भूमि सम्बन्धित तपाईँलाई लाभ मिल्नेछ जग्गा जमिन प्लटिङको कारोबार गर्नुभएको छ भने अवश्य पनि तपाईँलाई विशेष लाभ रहनेछ कुनै मटेरियल जग्गा जमिन सम्बन्धित स्तरमा तपाईँलाई विशेष किसिमको पछि चुपाई खेती या कुनै व्यापार बिजनेस गर्नुभएको छ भने यो लाइनमा तपाईँलाई विशेष किसिमको सफलता मिल्नेछ र व्यापारी वर्गलाई र विशेष गरेर जागिर पेसावालालाई कुनै सेयर मार्केटवालालाई यहाँ विशेष लाभ यो महिनामा रहने देखिएको छ किनकि बुद्ध बुद्धदेवता अत्यन्तै भलो भएर केन्द्रमा चौथो स्थानमा अत्यन्तै आफ्नै दशम स्थानलाई हेरेर छन् कर्मस्थानमा तपाईँले गरेका कर्महरू तपाईँले चालेका चालहरू अहिले सोचेका योजनाहरू भविष्यमा गएर तपाईँलाई अत्यन्तै फलिभूत हुने पनि यहाँ योग बनेका छन् र त्यस्तै गरेर छैठौँ स्थानमा शनि आफ्नै घरमा शत्रु योग बनाएर बसेका छन् हर्ष नामक विपरीत राजयुग पनि बनाएका छन् शत्रु संहार हुनेछन् गुप्त शत्रु चाहे प्रत्यक्ष हुन् चाहे गुप्त हुन् कुनै पनि शत्रुद्वारा तपाईँलाई भएर रहने छैन शत्रु सेलाएर जानेछन् उनीहरूले गरेका ताकेका योजनाहरू अब आफ्नो आप स्वयं उनीहरू असफल पराजित हुनेछन् असफल हुनेछन् फेल हुनेछन् तपाईँलाई कुनै पनि प्रकारको हानी नोक्सानी गर्न सक्ने छैनन् तपाईँले केही गर्नु पनि पर्दैन किनभने शत्रु हन्ता युग भनेकै यस्तो हुन्छ कि तपाईँले केही नगरिकन नै आफसे आफ, आफ तपाईँलाई उनीहरूले चालीका चालहरूबाट उनीहरू फेल हुनेछन् असफल हुनेछन् यो अत्यन्तै राम्रो युग तपाईँलाई मान्न सक्नुहुनेछ यसको लागि तपाईँलाई विशेष धन्यवाद पनि तपाईँले भगवान् शनिदेवलाई दिन सक्नुहुन्छ जुन कर्मका फलदाता न्यायाधीश जगतका न्यायाधीश हुनुहुन्छ कहिलेकाहीँ तपाईँलाई थोरै यहाँ के हुनसक्छ भन्दा एउटा रोग स्थानमा शनिदेव रहनाले बात पित्त विशेष गरेर बात प्रकृति भएको कारणले गर्दा तपाईँले हड्डी नसा जोड्ने ढाड दुख्ने ककरक्क ज्यान दुख्ने ज्यान लुस्ने यस्तो खालको समस्या तपाईँले यस्तो पाउन सक्नेछ यसको लागि तपाईँले हनुमान चालिसा पाठ गर्नुहोला र ओम त्रम मगमवाला जुन महामृत्युञ्जय मन्त्र तपाईँले जपन सक्नुहुनेछ र भगवान् शनिदेवको स्थिति आराधन महामा महाकाली शनिमृत्युञ्जय स्तोत्र पाठ या दशरथ कृत शनि स्ोत्रको पाठ तपाईँले गरेर अगाडि बढ्नुभयो भने र गरिब दुःखी मजदुरहरूलाई सेवा सत्कार गर्दै उहाँहरूको मन नदुखाउँदै केही निकै दान दक्षिणा दिएर अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँलाई शनिदेवद्वारा हुने कुनै पनि प्रकोप साथै साथी अरियाद्वारा हुने प्रकोप पनि तपाईँलाई शनिद्वारा हुने कुनै पनि अरिष्ट तपाईँलाई केही लाग्ने छैन र साँच्चै हनुमानका भक्तलाई पनि शनिले केही बिगार गर्ने छैनन् र गरेर अष्टम स्थानमा चन्द्रमा र बृहस्पतिको योग भनेको छ पहिलो हप्ता र दोस्रो हप्ता तपाईँलाई अत्यन्तै बलवान योग भनेको छ यहाँ किनकि गजकेशरी योगमा अत्यन्तै धनलाभ हुनेछ आकस्मिक धनलाभ रहस्यमय तरिकाबाट आउने कुनै जुवा सट्टा लट्ने यु युट्युब या कुनै त्यस्तो बोलेर खाने तपाईँले कुनै टिचर हुनुहुन्छ प्रोफेसर हुनुहुन्छ या कुनै मोटिभेसनल स्पिकर हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई बाणीद्वारा विशेष किसिमको यहाँ लाभ रहनेछ र आफन्त परिवार धनुकुटुबमा हजुरबा हजुरआमा या कुनै कुलपितद्वारा या आफ्ना वरिष्ठ घरका वरिष्ठ व्यक्तित्वहरूद्वारा या कुनै बु बुढा बुजुर्गद्वारा कुनै पण्डित गुरु सामाजिक अभियन्ता विशिष्ट धार्मिक अभियन्ताहरूबाट या असल व्यक्तिहरूबाट तपाईँलाई विशेष सहयोग सपोर्ट कुनै न कुनै किसिमको यहाँ प्रेरणा तपाईँले पाउनुहुनेछ उहाँको आशीर्वाद तपाईँले पाउनुहुनेछ धार्मिक तीर्थबाट यात्राहरू अनेक प्रकारका हुन सक्नेछन् यो त थियो तपाईँको मासिक राशिफल जुन मङ्सिर महिनामा पर्ने विशेष प्रभाव र समग्र रूपमा तपाईँको फलको एक झलकमा भन्नुपर्दा तपाईँ एउटा कालपुरुषको जुन समय चक्रको छैटौँ राशि कन्या राशि हुनुहुन्छ र कन्या राशिको जातको जातिको स्वामी बुद्ध देवता अत्यन्तै कम्प्युटरसम्म तपाईँको दिमाग चल्नेछ कम्प्युटरसम्म किनकि बुद्धका देवता भएको कारणले गर्दा हरेक प्रकारका व्यक्तिहरूसँग तालमेल मिलाएर उठवास गर्न सक्ने चल्न सक्ने सबैसँग मिलेर बस्न सक्ने एउटा बौद्धिक गुण क्षमता हुन्छ र दुई स्वभाव लग्न भएको कारणले गर्दा दुई स्वभाव राशि भएको कारणले गर्दा दुई प्रकारका स्वभाव दुई प्रकारको गुणहरू तपाईँहरू निहित हुन सक्छन् अलिकति दहिचिरी खालको स्वभाव तपाईँहरू हुन सक्छ आफ्नो आफूले आफूले नहुन नसक्ने थोरै कन्फ्युजनको अवस्थामा रहिरहने हुन सक्नुहुन्छ डिसिसन लिनु परेमा अत्यन्तै सोच विचार गरेर लिनुहोला तुरन्त निण नलिनुहोला किनकि तुरन्त लिने तपाईँको बानी पनि छैन किनकि तुरन्त निण लिन सक्ने क्षमता पनि छैन यसलाई तपाईँले अलिकति तुरन्तै निण लिन सक्ने क्षमतामा तपाईँले वृद्धि गर्नुपर्ने हुन्छ र विशेष गरेर जीवनमा तपाईँलाई हरियो कलर तपाईँले थाप्ने गर्दछ हरियो कलर साथसाथमा कालो सेतो हरियो कालो सेतो विशेष रूपमा तिन कलर तपाईँलाई विशेष लाभ रहनेछ भने निलो बैगनी सिन्दुरे अरेन्ज कलर तपाईँलाई राम्रो रहनेछ र दक्षिण दिशा तपाईँलाई विशेष लाभ रहनेछ दक्षिण पूर्व उत्तर र दक्षिण दिशा तपाईँको विशेष राम्रो रहनेछ समग्रमा पश्चिम पनि नहुने त होइन यहाँ किनकि चारै दिशा तपाईँको लागि खुलम खुला छ किनकि बुध भनेको सबैसित मिल्ने सबैसँग तालमेल मिलाएर हिँड्न सक्ने जस्तो प्रकारको ठाउँ जस्तो प्रकारको परिवर्ति जस्तो प्रकारका मान्छेहरू आउँछन् नयाँ ठाउँमा गएर नयाँ तपाईँ धेरै मित्रहरू मण्डलहरू बनाउन सक्ने तुरन्त जस्तो परिस्थिति आउँछ त्यस्तै परिस्थितिसँग ढल्न सक्ने तपाईँको एउटा मिलनसार स्वभाव पनि भएको कारणले गर्दा तपाईँलाई जहाँ जसले पनि रुचाउने पनि अवस्था हुनसक्छ तर जस जसले पनि मिल्ने हुँदाखेरि आफ्नो एउटा दृढ प्रतिष्ठान नहुँदाखेरि कसै कसैले धैचिरी भनेर आरोप लगाउन सक्छन् यो कुरामा अवश्य पनि ख्याल गर्नुहोला नजर होला यो यतापट्टि पनि र विशेष गरेर लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि तपाईँको मालिक राशिको समय बुद्ध भएको कारणले गर्दा पाँच अङ्कको तपाईँ लकी नम्बर तपाईँको पाँच अङ्क रहनसक्छ र जीवनमा कहिले पनि तपाईँलाई नम्बरको खाँचो पारेमा पाँच अङ्कलाई तपाईँले लिन सक्नुहुन्छ पाँच अङ्कलाई तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र यसको साथसाथमा हरेक महिनाको नेपालमा हुनुहुन्छ भने हरेक महिनाको पाँच गति चौध गति र तेइस गति तपाईँको लागि हरेक कुनै पनि नयाँ काम गर्न चाहनुहुन्छ भने कुनै विशेष दिन तपाईँलाई रहनेछ र यस दिन तपाईँको कुनै पनि नयाँ नवीन कार्य गर्नको लागि पाँच गते चौध गते र तेइस गते यदि नेपालमा हुनुहुन्छ भने हाम्रो किनकि विक्रम सम्मति हाम्रो लागू हुनेछ जुन देश काल वेश परिस्थितिहरू हामी अगाडि बढ्नुपर्ने हुन्छ र यदि विदेशमा हुनुहुन्छ जहाँ तारिक लागु हुन्छ भने त्यहाँ तपाईँले आफ्नो तारिकलाई लिन सक्नुहुन्छ पाँच चौध तेइस तारिकको दिन तपाईँलाई विशेष यादगार पल अथवा यादगारको नि त्यस्तो विशिष्ट दिन तपाईँलाई सक्छ तर यसको लागि भने कुण्डलीमा तपाईँको बुद्ध देवता अत्यन्तै बलन अवस्थामा रहनुपर्ने हुन्छ बुध बलियो छ भने तपाईँलाई यिनै तारिकमा यिनै दिनमा यिनै गतिमा राम्रो हुन्छ भने बुध कमजोर छ भने फेरि यहीँ तपाईँलाई उल्टो फल मिल्न सक्छ नराम्रो पनि तपाईँलाई हुनसक्छ यो कुनै योग्य ज्योतिषीसँग तपाईँले हेरेर आफ्नो कुण्डलीमा बुध कतिको बलवान छ त्यसको जानकारी पनि तपाईँले लिन सक्नुहुन्छ र साथ साथमा विशेष गरेर जीवनमा तपाईँले कुनै पनि व्यापार बिजनेस लटरी सेयर सट्टा मार् मार्केट सेयर मार्केट अथवा कुनै पनि यस्तो बोलेर खाने खानेकुराहरूमा कुनै पनि वकिल न्यायाधीश जज जर्नालिस्ट पत्रकार विशेष गरेर सोसल मिडियामा युट्युबरको रूपमा या कुनै मोटिभेसनल स्पिकरको रूपमा या कुनै न कुनै तपाईँ यस्ता प्रवक्ता लेक्चरार प्रोफेसर टिचर ज्योतिषी कुनै पनि यस्ता चिजहरूमा तपाईँले भाषण गर्ने एउटा नेता कसै सल्लाहकार सुझाव यस्तो खालको तपाईँ एउटा कुनै विशिष्ट यस्ता कामहरूमा तपाईँ सफल बन्न सक्नुहुनेछ र यस्तै किसिमको पढाइ पनि तपाईँले लिन सक्नुहुनेछ यस्तै पढाइमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र विशेष गरेर तपाईँलाई कुनै पनि प्रकारको व्यापारमा सर्वगुण सम्पन्न बनाइदिन सकिने कि बुध एउटा व्यापारिक लग्जरिज वाणिज्यकालको ब्याङ्किङ क्षेत्रमा कुनै फाइनेन्सियल कुनै यस्ता चिजहरूमा तपाईँलाई विशेष लेखा एकाउन्टेन्ट सिए चार्टर्ड एकाउन्टेन्ट कम्प्युटर सफ्टवेयर सोसल यस्ता चिजमा तपाईँलाई सफ्टवेयर सम्बन्धी तपाईँलाई विशेष गरेर तपाईँलाई फाइदा हुनेछ कमिसन दलाली यस्ता चिजमा तपाईँलाई विशेष जीवनमा तपाईँ सफल बनाउन सक्नुहुनेछ र साथसाथमा तिनवटा राशिसँग तपाईँ विशेष सावधान हुनुपर्नेछ र साथसाथमा छवटा राशि यदि विवाह गर्न चाहनुहुन्छ कसैलाई प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने विशेष गरेर प्रेम प्रस्ताव मात्र भन्दा पनि र मनोरञ्जनको प्रेम प्रस्ताव या त सच्चा प्रेम प्रस्ताव तपाईँलाई कति बेला आएको छ यहाँ आफूले गर्न चाहनुहुन्छ भने र विशेष गरेर विवाहको लागि यहाँ छवटा राशिसँग तपाईँ विशेष सावधान रहनु पर्ने हुन्छ र यी छवटा राशि रहेका छन् आफ्नै राशिबाट दोस्रो बाह्रौँ नौ र पाँच र छैटौँ आठौँ राशिको लिन पार्नु होला किनकि दोस्रो बाह्रौँलाई दोहोरो द्वादशी भनिन्छ जुन तपाईँको आफ्नो राशिबाट अघिल्लो राशि र पछिल्लो राशि सीम राशि र तुला राशि पर्नेछन् यी राशिहरूबाट तपाईँ यी राशिसँग तपाईँलाई कहिल्यै पनि आर्थिक फाइदा हुने छैन सधैँ सर तपाईँलाई दरिद्रताको योग यहाँ निर्माण हुनेछन् र त्यस्तै गरेर नौ र पाँच भनेको छ नवपञ्चक योगलाई यहाँ वृष राशि र मकर राशि मानिएको छ तपाईँको लागि वृष अथवा मकर राशिसँग तपाईँले विवाह गर्नुभयो भने जीवनमा सन्तान सम्बन्धी तपाईँलाई चिन्ता कष्ट कुनै न कुनै प्रकारको दुःख पर्नेछ र त्यस्तै गरेर छैटौँ र आठौँ राशि भनेको जुन सडाष्टक योग भनिन्छ मेष राशि र कुम्भ राशि तपाईँको कन्या राशिको लागि छैटौँ र आठौँ सराष्टक योग पर्न जाने यी राशिसँग पनि तपाईँलाई कहिले पनि फाइदा हुने छैन यति राशिसँग तपाईँ विशेष सावधान भएर अगाडि गर्नुहोला र यी राम राशि तपाईँले विशेष गरेर बोलाउने नाम भन्दा पनि चिनाको नाम राशिबाट जुन न्वारणको नामको आधारमा तपाईँले जुराउनु पर्ने हुन्छ र विशेष गरेर हुन त विवाहको लागि धेरै कुराहरू पनि जुडाउनु पर्ने हुन्छ तपाईँले कुण्डली मिलान गर्नुपर्ने हुन्छ राशि गुण नारी सबै कुराहरू तपाईँले कुण्डली म्याचिङ सबै गर्नुपर्ने हुन्छ तर विशेष एउटा नामको आधारमा तपाईँ चल्न चाहनुहुन्छ भने पनि सुरुवात गर्दा नै यदि प्रेमपर् राख्दैन तपाईँको जब तपाईँको राशि नै मिल्दैन नामै जुर्दैन भने त तपाईँले अगाडि बढ्दै नपर्नु होला किनकि लास्ट टाइममा पुगिसकेपछि लास्ट स्टेपमा पुगेर तपाईँलाई फेर्न धेरै गाह्रो हुन्छ एकअर्कामा छुट्न नसक्ने भइसकेपछि धेरै अवसरहरू पर्छ त्यही भएर सुरुमै तपाईँको कदम चाल्नुभन्दा पहिले नै होस प्रेर अगाडि बढ्नु भयो भने जीवनमा कहिले पनि तपाईँलाई प्रेममा धोका हुने छैन जीवन असफल हुने छैन र यदि कहिलेकाहीँ संयोगवशले आफ्नै घर परिवार यदि विवाहित हुनुहुन्छ भने श्रीमान श्रीमती यस्ता राशि परिसकेका छन् भने अवश्य पनि कुनै पनि साझेदारी बिजनेस व्यापार पार्टनर गर्न चाहनुहुन्छ भने यस्ता नराम्रा अशुभ राशिहरूबाट तपाईँ सदा सर्वदा जोगिएर अगाडि होला र पढिसकेको खण्डमा एउटा दैव कृपा दैव संयोग विडम्बना सम्झेर आफ्नो निर्वाह योग्य कर्तव्य पालन गर्दै अगाडि बढ्नु होला र कहिले पनि रिस्क नलिनुहोला ठुला ठुला पङ्गा होला उहाँहरूसँग झगडातिर बात विवाद होला तर यी राशि छवटा राशि तपाईँलाई राम्रो नराम्रो भए तापनि छवटा राशि अन्य पनि अझै पनि बचेका छन् भगवानले तपाईँलाई अझै छवटा राशि बचाएर राखेका छन् किनकि बाह्रवटा राशिमा छवटा राशि नराम्रो भए पनि छवटा राशि तपाईँको लागि विशेष शुभ सङ्कीत दिनेवाला शुभचिन्तक तपाईँलाई भनिएको छ जुन जति शास्त्रमा बताइएको छ शुभ तृतीयमा पर्छ ग्यारौँ चौथो दसौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु आफ्नै राशि गरेर तपाईँको आफ्नै कन्या राशि तेस्रो राशि चौथो राशि सातौँ राशि दसौँ राशि र एघारौँ राशि आफ्नो राशिबाट प्रथम तृतीय चतुर्थ सप्तम दशम र एकादश राशि र यी राशि तपाईँलाई पर्ने गएका छन् आफ्नै कन्या राशि वृश्चिक राशि धनु राशि मीन राशि मिथुन राशि र रा कर्क राशि यति राशिसँग तपाईँले सम्बन्ध बनाएर अगाडि बढ्नुहुन्छ चल्नुहुन्छ भने चाहे विवाह गर्नुहोस् चाहे कुनै बिजनेस पार्टनर गर्नुहोस् या कुनै मित्री लगाउनुहोस् या कुनै लेनदेन सहकार्य गर्नुहोस् तपाईँलाई विशेष लाभ दिनेवाला राशि रहेका छन् शुभचिन्तक राशि रहेका छन् हुन त अलग अलग राशिको यहाँ अलग अलग विशेष किसिमको तपाईँलाई कुन राशिसँग के खालको फाइदा हुन्छ भन्ने पनि यहाँ फल छ तर यसको लागि तपाईँले मलाई किताब छुट्टै अपोइन्ट पनि लिएर सोध्नुपर्ने हुन्छ या त तपाईँले यसको लागि अलग भिडियो बनाउनु पर्ने हुन्छ अहिले राशिफलमा सबै भन्यो भने भिडियो धेरै लाभ हुनसक्छ समग्रमा तपाईँले बुझ्दाखेरि राम्रो खालको बुझ्नु होला समुद्र सम्बन्ध बनाएर अगाडि बढ्नुभयो भने जीवनमा तपाईँलाई कहिले धक्का खानुपर्ने छैन कहिलेकाहीँ संयोग बसले या कुनै त्यस्तो अपवादको रूपमा कसै कसैको खानदानी दुश्मनीको कारणले गर्दा या तपाईँलाई कुनै समयमा नराम्रो बेला चलेको छ भने कहिले ओह्रालो लागेको पाइलोमा आफ्नै छायाले पनि तर्साउँछ भन्छन् मृगले पनि खेदा भन्छन् र लागेको बेलामा आफ्नै साथी साथी अडैया कुनै नराम्रो अशुभ ग्रहको पालामा हुनुहुन्छ भने अवश्य पनि कहिले सामान्य मनमुटाप झै झगडा हुन सक्छन् सामान्य साना साना नोक्सान पनि हुन हुनसक्छन् यति हुँदैमा हात्तिनुहोला पिर होला सदा सर्वदा लिँदाखेरि नराम्रो राशिसित भन्दा आफूलाई जोरीको राशिसँग तपाईँलाई त्यति सेरै साह्रै डराउनु पर्दैन हुन त आफू पनि सकारात्मक सोच लिएर बढ्नु पर्ने पर्ने हुन्छ तुम भला त जग भला भनेको छ मन चङ्गा त रोटीमा गङ्गा फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडा संसार यदि हजुर सही हुनुहुन्छ सही बाटोमा हुनुहुन्छ भने जीवनमा कहिले पनि पछि पर्नु हुने छैन कहिले डराउनु पर्ने छैन कहिले लसिन लहसिनु पर्ने छैन तर दर्शक यो त थियो तपाईँका विशेषताहरू र विशेष गरेर तपाईँ नयाँ दर्शक हुनुहुन्छ भने र नित्य निरन्तर रूपमा यस च्यानललाई हेर्न चाहनुहुन्छ भने यस च्यानलबाट ज्योतिष अध्यात्म साहित्य वास्तु हस्तरेखाङ्क ज्योतिष सपना सगुन धर्म कर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ सम्बन्धी ज्ञान र विशेष गरेर तपाईँलाई तन्त्र मन्त्र यन्त्र कर्मकाण्ड हवन यज्ञ अनुष्ठान कथा प्रवचन कुनै पनि तपाईँले वास्तु सम्बन्धी ज्योतिष सम्बन्धी कुनै पनि विश्लेषण गर्ने या गराउन आफ्नो चिना पनि देखाउन बनाउन कुनै हेराउन चाहनुहुन्छ हस्तरेखा देखाउन चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ अथवा कुनै त्यस्ता अप्ठ्यारा सपना देख्नुभयो र सपना फलको बारेमा जान्नु भएन कुनै बुझ्न चाहनुहुन्छ भने हस्तरेखा देखाउन चाहनुहुन्छ भने अब कुनै पनि तपाईँ समस्यामा हुनुहुन्छ आर्थिक समस्यामा स्वास्थ्य समस्यामा वैदेशिक रोजगारीको समस्या कुनै पनि दाम्पत्य जीवन प्रेममा असफलता धोका केही त्यस्तो समस्या छ भने र कसैले जादु टु गरेको सङ्ख्या छ भने कुनै पनि प्रकारको समस्यामा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि यदि फेसबुक मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ र सजिलोको लागि वाट्सएप नम्बर र इमेल नम्बर राखिदिएको छु डिस्क्रिप्सनमा र यदि भिडियो स्क्रिनमा पनि तपाईँले हेर्न सक्नुहुनेछ र साथसाथमा मैले तपाईँलाई नम्बर पनि बताइरहेको छु जुन नम्बर रहेको छ अत्यन्तै सजिलो नम्बर रहेको छ अन्ठानब्बे सत्ताइस त्रिचालिस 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 नाइन एट टू सेभेन फोर थ्री फोर थ्री फोर थ्री यो नम्बरमा सम्पर्क गरेर अगाडि बढ्न सक्नुहुनेछ अवस्था यति भन्दै आजको बसाबाट बिदा मन चाहन्छु आफ्नो अमूल्य सल्लाह सुविधा र प्रतिक्रिया दिन नबर्सिनु होला कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाबाट बिदा मन चाहिँ बिदा दिनुहोस् नमस्कार जय नेपाल जय पशुपतिनाथ जय जननी जय कर्मभूमि